एकपटक यो भिडियो हेर्नुहोस् त। यो हाम्रो पृथ्वी र पृथ्वी बाहिर कस्तो रहेछ। तपाईँलाई थाहा छ, हाम्रो यो ब्रह्माण्ड यति अचम्मको छ कि यसमा हुने केही घटनाहरू सुन्दा पनि विश्वास गर्न गाह्रो हुन्छ। आज हामी तपाईँलाई अन्तरिक्षका 10 अनौठा र आश्चर्यजनक जानकारीहरू सुनाउँदैछौँ, जसले सायद तपाईँको सोचलाई बदल्न सक्छ। अन्त्यसम्म हेर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। लेट्स स्टार्ट। नम्बर 10, तपाईँको तौल चन्द्रमामा किन कम हुन्छ? पृथ्वीमा जमिनले तपाईँलाई तल तानिरहेको हुन्छ, जुन शक्ति हो गुरुत्वाकर्षण। अब सोच्नुहोस्, यदि त्यो शक्ति कमजोर भए के हुन्छ? चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको भन्दा धेरै कम छ, त्यही कारण तपाईँ त्यहाँ जानुभयो भने तपाईँको तौल धेरै कम हुन्छ। तपाईँ उफ्रनु भयो भने धेरै माथिसम्म जान सक्नुहुन्छ, शरीर नै हल्का जस्तो लाग्छ। नम्बर 9, सूर्य कहिले बन्द हुन्छ? सूर्यले अहिले हामीलाई उज्यालो दिन्छ, जीवन दिन्छ, तर यो सधैँ यस्तो रहन्छ त? सूर्यभित्र हाइड्रोजन नामको ग्यास जलिरहेको हुन्छ, यही ग्यासको कारण सूर्य चम्किन्छ, तर त्यो ग्यास कहिले न कहिले सकिन्छ, तर यो सबै हुन अझै धेरै समय लाग्छ, करिब 5 अर्ब वर्ष। त्यसैले अहिले सूर्य हामीसँगै छ, ढुक्क हुनुहोस्, तपाईँको जीवनभर सूर्य बन्द हुँदैन। नम्बर 8, अन्तरिक्षमा बिना सास कसरी बाँचिन्छ? हामी सास फेर्छौँ, यसको लागि अक्सिजन चाहिन्छ, तर अन्तरिक्षमा त अक्सिजन नै छैन, त्यसैले त्यहाँ सिधा जान मिल्दैन। त्यही कारण अन्तरिक्ष यात्रीहरूले स्पेस सुट लगाउँछन्, त्यो सुटभित्र अक्सिजनको ट्याङ्की हुन्छ, त्यही ट्याङ्कीबाट उनीहरू सास फेर्छन्। यसको मतलब अन्तरिक्षमा बिना सुट बाँच्न सक्नुहुन्न, सुट नै तपाईँको घर जस्तै हो। नम्बर 7, अन्तरिक्ष यात्रीहरू कसरी सुत्छन्? पृथ्वीमा हामी ओछ्यानमा सुतिन्छ, तर अन्तरिक्षमा त ओछ्यान राख्नै सकिँदैन, किनभने त्यहाँ गुरुत्वाकर्षण नै छैन, त्यहाँ मानिसहरू तैरिरहेका हुन्छन्, सुत्दा पनि तैरिन्छन्, त्यसैले उनीहरूलाई बाँध्नु पर्छ। उनीहरू स्लिपिङ ब्यागमा सुत्छन् र त्यो ब्याग भित्तामा बाँधिएको हुन्छ, त्यसरी सुत्दा मात्र उनीहरूलाई शान्त वातावरण मिल्छ। नम्बर 6, अन्तरिक्षमा कुनै आवाज किन आउँदैन? जब तपाईँ पृथ्वीमा हुनुहुन्छ, तपाईँ बोल्नुभयो भने आवाज सजिलै अर्काले सुन्छ, किनभने यहाँ हावा छ, आवाज हावामा फैलिन्छ, तर अन्तरिक्षमा के हुन्छ त? त्यहाँ हावा नै हुँदैन, यदि हावा नै छैन भने आवाज कसरी फैलिन्छ? त्यसैले त्यहाँ केही सुन्न सकिँदैन, त्यसैले केही बोल्नुभयो भने पनि त्यो आवाज बाहिर जान सक्दैन। नम्बर 5, अन्तरिक्षमा गुरुत्वाकर्षण हुँदैन भने चिजहरू कहाँ जान्छन्? पृथ्वीमा तपाईँले केही माथि फाल्नु भयो भने त्यो जमिनमा झर्छ, किनभने जमिनले तानिरहेको हुन्छ, तर अन्तरिक्षमा त्यो तान्ने शक्ति नै हुँदैन। स्पेसमा तपाईँले केही छोड्नु भयो भने त्यो तैरिन थाल्छ, न त माथि जान्छ न तल झर्छ। यस्तो किन हुन्छ त? किनभने त्यहाँ गुरुत्वाकर्षण छैन, चिजहरूलाई तान्ने शक्ति छैन, त्यसैले सबै कुराहरू तैरिन्छन् र सधैँ यस्तै तैरिरहन्छन्। नम्बर 4, सूर्य पहेँलो देखिन्छ, तर के त्यो साँच्चै पहेँलो छ? जब तपाईँ सूर्यलाई हेर्नुहुन्छ, त्यो पहेँलो देखिन्छ, तर त्यो वास्तवमा पहेँलो होइन, सेतो हुन्छ। हाम्रो वायुमण्डलले सूर्यको रङलाई बदलिदिन्छ, त्यसैले सूर्य कहिले पहेँलो कहिले रातो देखिन्छ। तर यदि तपाईँले सूर्यलाई अन्तरिक्षबाट हेर्नुभयो भने त्यो सेतो देखिन्छ, चम्किलो सेतो। नम्बर 3, ब्ल्याक होलले सबै कुराहरू निल्छ भन्ने साँचो हो? ब्ल्याक होल भन्नाले यस्तो ठाउँ हो जुन धेरै तगडा हुन्छ, त्यहाँको गुरुत्वाकर्षण यति बलियो हुन्छ कि केही पनि बच्न सक्दैन, यदि तपाईँ त्यसको नजिक पुग्नुभयो भने तपाईँ त्यसमा तानिनुहुन्छ। यो ब्ल्याक होल जब ठुलो तारा फुट्छ तब बन्छ, अनि त्यो तारा नष्ट भएपछि बाँकी हुने शक्ति नै ब्ल्याक होल हो। तर नडराउनुहोस्, यी ब्ल्याक होलहरू हाम्रो पृथ्वीबाट धेरै टाढा छन्, त्यसैले अहिले तपाईँको लागि कुनै डर छैन। नम्बर 2, एक दिन अन्तरिक्षमा 1 वर्ष बराबर हुन्छ? यी कुराहरू कहिलेकाहीँ सत्य हुन्छ, तर सधैँ होइन, समयको नि बग्ने तरिका फरक हुन्छ। जहाँ गुरुत्वाकर्षण धेरै हुन्छ त्यहाँ समय बिस्तारै बग्छ, यदि तपाईँ ब्ल्याक होलको नजिक जानुभयो भने तपाईँले लाग्छ सामान्य समय चलिरहेको छ, तर पृथ्वीमा त धेरै समय बितिसकेको हुन्छ। नम्बर 1, अन्तरिक्षमा तपाईँको उचाइ बढ्छ, तर किन? जब मानिसहरू अन्तरिक्षमा जान्छन्, उनीहरूको शरीर केही सेन्टिमिटर अग्लो हुन्छ, किनभने पृथ्वीमा हाम्रो शरीरमाथि गुरुत्वाकर्षणको दबाव हुन्छ, जसले हाम्रो हड्डीहरू र मेरुदण्डलाई खिचेको हुन्छ। तर अन्तरिक्षमा गुरुत्वाकर्षण कम हुँदा मेरुदण्ड खुकुलो हुन्छ, जस्तै स्प्रिङ फैलिएको जस्तो, त्यसैले शरीर केही अग्लो बन्छ। ब्रह्माण्डका यी अनौठा जानकारीहरू तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कुन जानकारी सबैभन्दा अनौठो लाग्यो कमेन्टमा लेख्न नबिर्सनु होला। थप यस्तै अचम्मका जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि धन्यवाद।